जिटिएको पहिलो सभाको समाप्तिपछि हाम्रो पार्टीका निर्वाचित सभासद रुबेन दास प्रधानले यस सभाप्रति असन्तुष्टि जताएका छन्। जिटिए सभाको पहिलो सभामा निर्वाचित सभासदहरूलाई केवल 3वटा विषयवस्तुको उल्लेख गरिएको नोटिस जारी गरिएको थियो, तर सभामा 55वटा विषयहरू पेश गर्ने कार्य भयो भन्ने प्रधानले बताएका छन्। सभासद रुबेन दास प्रधानले अहिले जिटिएको नियम बनेको छैन, तसर्थ प्रथममा जिटिएको नियम बनिनुपर्छ अनि जिटिएको अघिल्लो सभाहरू हुनुभन्दा 1 सप्ताह पहिले नै सबै निर्वाचित सभासदहरूलाई सभामा पेश गरिने सम्पूर्ण विषय वस्तुहरूको प्रतिलिपि दिनुपर्छ, त्यसपछि मात्र हामी ती विषय वस्तुहरूमाथि आफ्नो पक्ष राख्नेछौँ भनी बताएका छन्। यसमा 3 पोइन्ट एजेन्डा मात्रै थियो, 3टा पोइन्ट एजेन्डा मात्रै थियो र आज हामी सभामा पसिसकेपछि त्यस्तो 55 पोइन्ट एजेन्डा पेश गरियो र जारी र हामीलाई मौकै पाएन कि हामीलाई जस्तै यहाँनिर धेरैवटा पोइन्टहरू छ। म त्यसमध्ये एउटा भन्छु, यहाँनिर जिटिएको एनुअल अकाउन्ट्सहरूको बारेमा पुरानो सालको 2012-11 डिजिएची टाइमको अकाउन्ट्सहरूको बारेमा यसकोलाई अनुमोदन गर्ने आज भने त्यसमा सबैजना उहाँहरूको अब उहाँहरूकै सत्तामा छ, उहाँहरू नै मेजोरिटीमा हुनुहुन्छ, टेबल ठटाएर पास गरियो। तर मलाई लाग्छ कि कुनै पनि यस्तो अकाउन्ट्सहरू पास हुनुको लागि त पहिलाबाट स्टडी गर्नु दिनु पर्यो नि। हामीले त्यो कति 100 पन्ने अकाउन्ट स्टेटमेन्ट होला, त्यो 100 पन्ने अकाउन्ट स्टेटमेन्टलाई त्यहाँनिर पनि हामीलाई दिएको भए 2 मिनट हेरेर चाहिँ ल यो ठिक छ भन्नु त भएन, हामीले हातै उठाएनौँ। स्टेटमेन्ट चाहिँ दिएन, तपाईहरुले दिँदै दिएन, स्टेटमेन्ट केही राखेन। यहाँनिर 4 लाइनको उनीहरूले लेखेको छ, यति सालको जस्तै हेर्नुहोस् यहाँ डिजिएची एनुअल अकाउन्ट फर द फाइनेन्सियल इयर 11-12 एन्ड 12-13 वेयर सबमिटेड टु द होम अफिस ब्ला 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 लेटर सिकिङ यस्तो गरेर हेन्स एनुअल अकाउन्ट्स फर फाइनेन्सियल इयर त्यो जुन चाहिँ मेन्सन गरेको मे बी अप्रुभ एन्ड रेटिफाइड बाई द अनरेबल जिटिए सभा। सहमत छैन होइन, हामीले केही पनि गरिनौँ, किन भन्दा यसमा हामीले सहमति पनि दिएनौँ, हामीले असहमति पनि दिएनौँ। उनीहरूकै जो मेजोरिटीमा भएको सभासदहरूले पनि यो अकाउन्ट्स डिटेल्स हेरेको छ कि छैन, जुन हिसाबले चाहिँ टेबल ठट्टाए आज हामीलाई थाहा छैन। आज रुल्स बनिएको छैन, त्यसले गर्दा हामीले यसमा अपोज गरेनौँ। जब रुल्स बनिन्छ स्टेटमेन्ट पहिलाबाट हामीलाई 1 हप्ता अगाडि दियोस्, हामी स्टडी गर्छौँ, त्यसमा अब्जेक्सन के छ छैन त्यो हामी स्पेशली फाइनेन्स